नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। बारा र पर्साका हावाहुरी पीडितलाई सरकारले थप राहत दिने घोषणा। उद्धार तथा व्यवस्थापन चुस्त बनाउन निर्देशन। मुलुकको समृद्धि र विकासका लागि बाहिर लगानी आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। थोरै तर अर्गानिक उत्पादन गरे अरूले भन्दा राम्रो मूल्य लिन सकिने उद्घोष। निर्वाचन आयोगको प्रमुखमा दिनेश थपलिया र समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझा सिफारिस। 10 दिनभित्र उजुरी दिन संसदीय सुनाई समितिको आह्वान। अख्तियार दुरुपयोग अनुसन्धानद्वारा 100 जनाको सम्पत्ति छानबिन। अनुसन्धानको पाटोमा अख्तियार चुप लागेर नबस्ने प्रमुख आयुक्त घिमिरेको भनाई। र अर्जेन्टिनामा जारी 12औं संस्करणको विश्वकप फुटसलको पहिलो खेलमा नेपाल पराजित। अब नाइस न्यूज अपडेट विस्तारमा। सरकारले सबै विवरण सङ्कलनपछि बारा तथा पर्सामा गएको भीषण हावाहुरी पीडितलाई थप राहत दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार अबेर सम्पन्न मन्त्री परिषद बैठकले थप राहतबारे क्षतिको विवरण सङ्कलन गरेपछि उचित निर्णय गरिने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले प्रारम्भिक चरणमा घाइतेको सहज र निशुल्क उपचार गर्ने, महामारी वा सङ्क्रमण फैलिन नदिने, खाद्यान्न उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले हावाहुरीबाट विस्थापितलाई पुनर्स्थापित गर्ने सम्बन्धमा यथोचित निर्णय गरिने प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले उद्धार र व्यवस्थापन चुस्त बनाउन स्थानीय र केन्द्रीय प्रशासन गृह मन्त्रालयलाई निर्देशन दिएको छ भने समन्वयात्मक रूपमा काम गर्न सबैसँग आग्रह पनि गरेको उहाँले बताउनुभयो। 2075/12/17 आइतबार साँझको समयमा आएको हावा असिना पानी सहितको हावाहुरी तथा चक्रपातका कारण बारा र पर्सा जिल्लाको विभिन्न स्थानमा हालसम्म 27 जनाको मृत्यु, 613 जना घाइते र ठुलो मात्रामा आर्थिक क्षति भएको विवरण प्राप्त भएको छ। उक्त दुःखद घटनामा परि ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै शोक प्रकट गर्ने, प्रभावित शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्ने तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै बैठकले प्रभावित क्षेत्रमा कुनै प्रकारका अभाव हुन नदिने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। त्यस्तै बैठकले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि र विकासका लागि बाहिर लगानी आवश्यक रहेको बताउनु भएको छ। 62 राष्ट्रिय सहकारी दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विदेशी लगानी र पुँजीका साथै प्रविधि भित्राएर मुलुकलाई छिटो विकास गर्न सकिने पनि बताउनुभयो। उहाँले हालै सम्पन्न लगानी सम्मेलनमा प्रतिबद्धता भएअनुसारका लगानी भित्राउन सरकार गम्भीर भएर लाग्ने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले नेपालको आधुनिकीकरणको पहिलो शर्त कृषिको आधुनिकीकरण भएको बताउनुभयो। अब सहकारी मार्फत ठुलो क्षेत्रमा एउटै बाली लगाउने र प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग जोड्न उहाँले आग्रह गर्नुभयो। सामूहिक खेतीको अवधारणालाई अघि बढाउन सके कृषि क्षेत्रको विकास पनि छिटो हुने बताउनुभयो। थोरै तर अर्ग्यानिक उत्पादन गरे अरूले भन्दा राम्रो मूल्य लिन सकिने भन्दै प्रधानमन्त्री ओलीले स्वस्थकर कृषि सामग्रीको माग पनि बढ्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले मूल्य पाएन भनेर खानेकुरालाई सडकमा नफाल्न समेत आग्रह पनि गर्नुभयो। उहाँले अब 2 वर्षभित्र सबै जिल्लालाई सदरमुकामसँग जोड्ने भन्दै कृषि सामग्रीहरूलाई बजारीकरण गर्न सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छ, त्यस कार्यक्रमसँग यसलाई सँगै जोडेर कृषि आधुनिकीकरण कार्यक्रम सहकारीको माध्यम वा सहकारीको उपाय र विधि बाहेक सफल हुनै सक्दैन। त्यस कारण मैले कृषि आधुनिकीकरण प्रधानमन्त्री कृषि आधुनिकीकरण आधुनिकीकरणको कार्यक्रम नै गर्दा त्यो सामूहिक खेती कमसेकम हामी के गर्न सक्दछौँ भने एउटाले कागती लगाउँछ आफ्नो बारीमा भने अरूले पनि कागती नै लगाउँ त्यो ठाउँमा, अर्को ठाउँमा अर्काले जुनार लगाउँछ भने जुनार नै लगाउँ, एउटाले भुला खेती गर्छ भने अरूले पनि भुला खेती गरौँ। पहिले के थियो भने
एउटाले चिया प्रसर राख्यो, अलिअलि कमायो भने अर्काले पनि चिया प्रसर, अर्काले पनि चिया प्रसर, अर्काले पनि चिया प्रसर गर्नु थाल्यो। अनि खानेमा चाहिँ उपभोक्ता कम छन्, चिया प्रसर चाहिँ एउटाको चल्यो देखेर दरबडा भएपछि कुनै पनि चल्छ। तर कृषि त्यस्तो होइन, कृषि फरक हो। एउटाले मुला खेती गर्यो भने मुलै मुलाको खेती गर्दै त्यहाँ बिक्दैन भने चाना सुगम सिन्की बनाऊ, अचार बनाऊ, के भाव बनाऊ, त्यो ट्रकलाई कुल्चाउन बारीमा फाल्नै पर्दैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो हामी उत्तेजना नजाऊ। कहिले दुध बोक्ने, कहिले के गर्ने, कहिले के गर्ने, दुध बिकेर पनि पुऱ्याउने बनाउ अनि बिग्छ। कार्यक्रममा सहकारी आन्दोलनका अगुवा केशव बडाल लगायतका व्यक्तिहरूलाई पुरस्कृत सहित सम्मान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि तीव्र गतिमा अघि बढ्नुपर्ने बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 42 प्रज्ञा सभालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले मुलुकको तीव्र ढङ्गले विकास गर्नका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभयो। प्राकृतिक सहयोगको उपयोग विज्ञान र प्रविधिमा आधारित भएर अघि बढाउनु पर्ने भएकाले नास्टको भूमिका पनि वृहत रहेको उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले नयाँ तरिकाबाट नास्टले काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। बैठकले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि पारित गरेको र नास्ट पुरस्कारको पनि टुङ्गो लगाएको छ भने वार्षिक प्रतिवेदन पनि पारित गरिएको नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले जानकारी दिनुभयो। राज्य सभाको बैठक थियो, यो प्रधानमन्त्रीज्यू कुलपतिज्यू नै, हाम्रो प्रधानमन्त्रीज्यू नै कुलपतिज्यू हुन्छ, उहाँ कुलपतिज्यूहरूको अध्यक्षतामा हाम्रो प्राज्ञ सभाको बैठक सम्पन्न भयो। यो 42 प्राज्ञ सभाको बैठक हो। अनि हामीले चाहिँ यो अहिले चालु आर्थिक वर्षको चाहिँ बजेट र कार्यक्रमहरू पारित गऱ्यौँ। यो धेरै समयदेखि चाहिँ रोकिरहेको थियो, प्राज्ञ सभा बैठक हुन नसकेर भइरहेको थियो। यो चाहिँ आज सफलता साथ सम्पन्न भएको छ, पारित गरेको छ। हामीले अब वर्षामा जुन 12 र वर्षामा जुन हावाहुरीले क्षति गर्यो त्यसको शोक प्रस्ताव पनि पारित गर्यो र हामीले एउटा हाम्रो कार्यक्रमको वार्षिक प्रतिवेदन पनि पेश गरेका थियौँ, त्यो पनि पारित भएको छ। र यिनै कुराहरू भयो र पुरस्कारहरू, विभिन्न पुरस्कारहरू नास्टले दिँदै आएको थियो, त्यो नास्टले दिने पुरस्कारलाई पनि आज स्वीकृति प्रदान भएको छ। अब छिटै हामी त्यो वितरणमा जान्छौँ। बैठकले 12 र वर्षमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै भविष्यमा हुन सक्ने प्राकृतिक प्रकोपको पूर्वानुमानका लागि पनि विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नेमा जोड दिएको छ। संसदीय सुनाई विशेष समितिले समितिबाट निर्वाचन आयोगको प्रमुखमा संवैधानिक परिषदबाट सिफारिस दिनेश थपलिया र समावेशी आयोगको सदस्यमा सिफारिस विष्णुमाया ओझा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको समितिको बैठकमा थपलिया र ओझा विरुद्ध 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। बैठकले थपलिया र ओझाको नाममा चैत 29 गतेसम्म कुनै उजुरी भए टिपाउन आग्रह गरेको छ। बैठकमा संसदीय सुनवाई विशेष समितिका सभापति लक्ष्मण लाल कर्णले नाममा कुनै उजुरी भए टिपाउन 10 दिनभित्र विभिन्न माध्यमबाट उजुरी दिन सकिने बताउनुभयो। संवैधानिक समिति हो र त्यसमा पनि संविधानका सम्पूर्ण निकायहरूलाई टेस्ट गर्ने, जनताहरूको बुझ्ने समिति हो। यति इम्पोर्टेन्टको लागि हामी गरौँ र अहिले यहाँहरूको भावना समेत हामीले सङ्कलन गरेर अर्को बैठकमा विधेयक छलफल गर्ने गरी अब अगाडिको कारवाही हामी बढाउँ जस्तो मलाई लाग्छ र त्यतातिर म लाग्छ निवेदन। यसअघि संवैधानिक परिषदले चैत 11 गते सोमबार निर्वाचन आयोगको प्रमुख आयुक्तका लागि थपलियाको नाम सिफारिस गरेको थियो भने समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझाको नाम सिफारिस भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 100 जनाको सम्पत्ति छानबिन अन्तिम चरणमा पुर्याएको जनाएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले राजनीतिक नेतादेखि उच्च पदस्थ कर्मचारी र पूर्व अधिकारी समेत अख्तियारको छानबिनमा रहेको बताउनु भएको हो। प्रमुख आयुक्त घिमिरेले कसैलाई पनि अख्तियारले नछोड्ने भन्दै अख्तियार चुप लागेर नबस्ने उल्लेख गर्नुभयो। प्रमुख आयुक्त घिमिरेले अख्तियारले कसैको दबाव र प्रभावमा काम नगर्ने उल्लेख गर्नुभयो। प्रमुख आयुक्त घिमिरेले अनुसन्धान हतारमा नहुने र यसका लागि समय लाग्ने भएकाले धैर्य गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै घिमिरेले छानबिनका लागि राजनीतिक दबाव नभएको प्रष्ट पार्नुभयो। अघि डाक्टर जोशीले भनिसक्नु भएको छ, अब कहिलेकाहीँ यो सिस्टम ड्रिभन भन्दा पनि पर्सनालिटी ड्रिभन पनि हुँदो रहेछ। न्यायपालिका पनि सायद त्यो बाटोबाट पनि त्यसको विश्लेषण हुनु जरुरी छ। अहिले पछिल्लो अवधिमा आएर हेर्दा आयोग धेरै मुद्दाहरूमा सफल भएको अवस्था चाहिँ छ। अब एउटा एउटामा चाहिँ हामी सफाइ पाएको छ, त्यसमा पनि फेरि सर्वोच्चमा पुनरावेदन बुझाने आयोगको अधिकार आफ्नो ठाउँमा सुरक्षित छ, हामी पुनरावेदनमा गएको पनि छौँ र त्यो बाटोबाट पनि छ। र पछिल्लो विशेष अदालतले पछिल्लो चरणमा गरेका फैसलाहरूबाट आयोग चाहिँ उत्साहित नै भएको छ, धेरै मुद्दाहरूमा सफलता प्राप्त गरेको अवस्था हो। र हाम्रो अनुसन्धानमा कुनै कमजोरी नहोस् भनेर एउटा पूर्णता परीक्षण समिति सह न्यायाधिवक्ताको संयोजकतामा आयोगले आन्तरिक एउटा समिति पनि बनाएको छ। त्यो समितिले अनुसन्धान आयोगले प्रतिवेदन तयार गरेपछि इन्भेस्टिगेसनमा कतै ल्याप्सेस छ कि त्यसलाई एउटा चेकलिस्ट बनाइदिएर अनुसन्धान आयोगलाई फेरि दिने, अनि उसले त्यसलाई पूर्णता दिएपछि मात्रै अनि आयोगको बैठकमा आउने खालको प्रक्रिया हामीहरूले स्थापित गरेका छौँ। र आयोगको अपेक्षा र विश्वास के भने आगामी दिनमा यो आज आयोगले दायर गरेका मुद्दाहरूमा सफलताको दर निसन्देह रूपमा बढ्नेछ भन्ने आयोगको अपेक्षा र विश्वास छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। बैठकमा सांसदहरूले राज्य कोष लुट्नेहरूको अकुत सम्पत्तिमा छानबिन नगरेको भन्दै अख्तियारको आलोचना गरेका थिए। सांसद दिलेन्द्र बडुले नेताहरूको सम्पत्ति छानबिनमा अख्तियार दबाव महसुस गरेर बसेको आशंका भएको बताउनुभयो। त्यस्तै सांसद प्रेम सुवालले अख्तियारले आफ्नो चुनौतीको सूचीमा समावेश नगरे पनि सबैभन्दा ठूलो चुनौती नै राजनीतिक दबाव हुन सक्ने आशंका गर्नुभयो। अब हामीले धेरै प्रगति कहाँ के छ सम्म भन्दा यो तपाईँहरूको चरणबद्ध जे कुरा तपाईँहरूले अनुसन्धान प्रक्रियामा राख्नु भएको छ, यी केसहरू प्राथमिक छानबिनमा र विस्तृत अनुसन्धानमा गइरहेका हुन् कि छनौटमै मात्र छन् कि के प्रगति भइरहेछ यसलाई पनि मलाई लाग्छ, चाहे त्यो वाइड बेडीकै कुरा होस् कति गम्भीरतापूर्वक अगाडि बढिरहेको छ मात्रै भन्दा पनि हामीहरूलाई एउटा नोटिस होला र कुन प्रक्रियामा छ। दोस्रो कुरा, अहिले सरकारले यसकै सन्दर्भमा एउटा उच्चस्तरीय कानुनी आयोग कानुन छानबिन आयोग के भनेर बनाइदिएको छ, त्यो आयोगले तपाईँहरूको काम कारवाहीलाई कति प्रभावित गरेका छ नेगेटिभली अर पोजिटिभली, त्यसले अप्ठ्यारो गरिरहेका हो कि तपाईँलाई सहयोग नै पुर्याउने हो कि, यो के हो अन्तर सम्बन्ध र यो आवश्यक हो कि होइन। समितिले अख्तियारको भावी योजना र अहिलेसम्म भएका कामका बारेमा अख्तियारसँग छलफल गरेको हो। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 वर्षमा हावाहुरीका कारण मृत्यु भएकाको परिवारलाई पार्टीका तर्फबाट प्रति परिवार 5,00,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। मङ्गलबार 12 को फेटा गाउँपालिका 6 बैरनिया पुगेका प्रचण्डले पार्टीले मृतक परिवारलाई 5,00,000 रुपियाँ दिने घोषणा गरेको बताउनुभयो। उहाँले मधेस शोकमा रहेका बेला सिङ्गो देशले सहयोग गर्नुपर्ने धारणा राख्दै सहयोग रकम घोषणा गर्नुभएको हो। दाहालले पर्साको बिरगन्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचारार्थ घाइतेहरूलाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाको जानकारी समेत लिनुभएको थियो। आइतबार साँझ आएको तुफान आँधी र हावाहुरीका कारण 12 र पर्सामा 27 जनाको मृत्यु भएको छ भने 100 घाइते हुनाको साथै 100 घरहरू पूर्ण रूपमा भत्किएका छन्। अमेरिकामा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत शान्ति सेनाको क्षमता दक्षता र सुरक्षा सम्बन्धी मन्त्रीस्तरीय सम्मेलनमा भाग लिई उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल स्वदेश फर्कनु भएको छ। उहाँ मङ्गलबार अपराह्न स्वदेश फर्कनु भएको हो। मन्त्री पोखरेलले 15 चैतमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुने मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेना र प्रहरीले पुर्याइरहेको योगदानलाई अन्तर्राष्ट्रिय जगत समक्ष उजागर गर्न मद्दत पुगेको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
उप प्रधानमन्त्री पोखरेलले राष्ट्रसङ्घको अनुरोधमा 10,000 शान्ति सेना परिचालन गर्न नेपाल तयार रहेको बताउँदै राष्ट्रसङ्घको अनुरोधमा नेपालले विभिन्न मिसनमा रहेर काम गरिरहेको जानकारी गराएको बताउनुभयो। भ्रमणका क्रममा नेपाली सेनाको भूमिकाका बारेमा थप परिचित गर्न मद्दत पुगेको उहाँको भनाइ छ। त्यस्तै उहाँले शान्ति मिसनमा नेपाली सेनाको भूमिकाबारे प्रशंसा भए पनि नेपाली सेनालाई नेतृत्वदायी भूमिका नदिइएको बारेमा पनि छलफल गरिएको उहाँले बताउनुभयो। कन्फ्रेन्स थियो, त्यो कन्फ्रेन्समा नेपालको तर्फबाट भाग लिन म गएको थिएँ। त्यहाँ मैले त्यो कन्फ्रेन्समा भाग लिने काम सँगसँगै संयुक्त राष्ट्रका महासचिव र अन्डर जेनरल सेक्रेटरी दुईजना उहाँहरूसित द्विपक्षीय सम्वाद भएको छ र शान्ति स्थापनाको लागि नेपालले 61 वर्ष पहिलेदेखि जे गर्दै थियो र त्यसलाई निरन्तरता दिने मात्रै होइन त्यसलाई अझै व्यवस्थित बनाउनुपर्ने आवश्यकता छ। अहिले हामीहरू 1958 नेपालबाट शान्ति सेनाको कहिले पर्यवेक्षकको हिसाबले कहिले विभिन्न सङ्कटग्रस्त क्षेत्रहरूमा जाने हामी झन्डै 1,40,000 सङ्ख्या अहिलेसम्म नेपाली सेनाहरू सुरक्षा निकायका जवानहरू अधिकृतहरू जानुभएको छ र अहिले 11 देशमा 12 मिसनमा खटिरहेका छ र त्यो सङ्ख्या चाहिँ हामी 10,000 पुर्याउन सक्छौँ भन्ने हाम्रो जुन योजना हो त्यो योजना हामीले जानकारी गराएका हौँ। अमेरिका बसाइका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस लगायतसँग भेटवार्ता भएको पोखरेलले बताउनुभयो। हाल विश्वका 11 12 मिसनमा नेपाली सैनिक शान्ति स्थापनार्थ कार्यरत छन्। नाइस न्यूज अपडेटमा अब पालो एकैछिन विश्रामको। जहाँ न्याय अलमलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अलमलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना भइरहेको छ। पहिलो चरणमा विराटनगर उच्च बार झापा र इलाम जिल्ला मतदान केन्द्रमा भएको निर्वाचनको मतगणना भएको थियो भने मङ्गलबार बिहानबाट अन्य 10 स्थानमा मतगणना भइरहेको छ। 25 केन्द्रीय कार्य समितिका लागि गत शनिबार बिहान 8 अपराह 4 देशभरिका 35 मतदान केन्द्रमा निर्वाचन भएको थियो। बारमा नयाँ नेतृत्वका लागि प्रगतिशील पेसागत तथा समावेशी समूहबाट वरिष्ठ अधिवक्ता चन्देश्वर श्रेष्ठ र वृहत लोकतान्त्रिक समूहबाट सुनिल कुमार पोखरेल बीच प्रतिस्पर्धा भएको छ। 3 लागि हुने कार्य समितिमा 1 1 महासचिव, 1 कोषाध्यक्ष, महिला उपाध्यक्ष 1 र 7 प्रदेशबाट 1-1 गरी 8 उपाध्यक्ष र 14 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। निर्वाचनमा देशभर बारका 10,313 मतदातामध्ये 8,329 मतदाताले मतदान गरेका थिए। म
मङ्गलबार विश्व अटिजम सचेतना एवं अभिभावक दिवस काठमाडौँको पेप्सिकोलामा अवस्थित विशेष स्कुल तथा प्रस्तावना केन्द्र एसएसडीआरसीको विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्षको अप्रिल 2 तारिकका दिन मनाइने विश्व अटिजम सचेतना दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्य रहेको थियो। साथै नेपाली सेनाका महासेनानी मनोज बैदवार, चर्चित गायक प्रमोद खरेल लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अटिजमका बारेमा जनचेतना फैलाउनेदेखि लिएर विभिन्न सञ्चार माध्यमका व्यक्तिहरूलाई प्रशंसापत्र एवं सम्मानपत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै महानिरीक्षक खनालले बालबालिकाहरूलाई सबल र सक्षम बनाउन सचेतना र सहयोग जस्ता कार्यक्रमलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। वास्तवमा हामी जो चाहिँ भाइ बहिनीहरू अटिजमबाट चाहिँ प्रभावित हुनुहुन्छ, अब त्यसलाई नै एउटा राम्रो सबल सक्षम बनाउने र भएका गुणहरूलाई बाहिर ल्यायो भने केही अवगुण छन् भने त्यसले त्याग गर्ने, त्यस्तो चाहिँ यो जुन ट्रेनिङ प्रदान गर्नुहुन्छ अथवा थेरापीको नाउँमा विभिन्न किसिमका थेरापीहरू छन् तीहरू प्रदान गरेर सक्षम समाजमा सक्षम देखिने गरी नदेखिने गरी गरी सुमन सरले भने अब धेरै प्रतिभाहरू छन् उनीहरूमा, त्यो छँदैछ। भिन्न खालको चाहिँ एउटा मात्र हो यो जस्तो लाग्छ जीवनको पक्ष, किनभने भाइ बहिनीहरूमा विशेष किसिमका गुणहरू छन् त्यो, तर के भने हामी समाजमा सामान्यतया हामीले देखिरहेको कुराहरूलाई चाहिँ हामी त्यति अभ्यस्त छैनौँ तिनीहरूप्रति, र अलिक विशेष किसिमको केयर चाहिने हुनाले त्यसलाई अलिकति हल्का फोजको रूपमा हामीले पनि लिएका हौँ। तर अब के भने यस्तै खालको यो जुन सत्कर्महरूबाट छ नि एउटा पहिचान गर्ने, बाहिर ल्याउने र त्यसलाई अझ सबल र सक्षम बनाउने जस्ता कामहरू नै यसको मन लाग्छ अर्को बेस्ट अल्टरनेटिभ हो। त्यस्तै कार्यक्रममा बोल्दै विशेष स्कुल तथा पुनस्थापना केन्द्र एसएसडीआरसीकी अध्यक्ष तथा संयोजक सविता उप्रेतीले अटिजमको बारेमा बताउँदै यसलाई नेपाल सरकारले पहिचान गरिसकेको जानकारी दिनुभयो। अहिले विश्वमै एकदमै धेरै चाहिँ अटिजम बच्चाहरू जन्मिरहेको अवस्थामा र जनचेतनाको अभावको कारण यस्तो बालबालिकाहरूलाई चाहिँ अझ पनि स्वीकार्न गाह्रो भएको अवस्था र शिक्षा स्वास्थ्यबाट वञ्चित भइरहेको अवस्थामा चाहिँ यो जनचेतना जरुरी छ भनेर चाहिँ अमेरिकाले जम्मा 8 दिवस मनाउँछ, त्यसमा चाहिँ अप्रिल 2 विश्व अटिजम जनचेतना दिवसको रूपमा मनाइन्छ र हामीले एसएसडीआरसीमा चाहिँ 9 भयो, 9 मनाउँदै आइरहेका छौँ। र यो अटिजम सुस्त मनस्थिति हो अथवा रोग हो कि सुरुमा यो कुन रोग हो भन्ने कुरा छ, यो रोग होइन, औषधि उपचार हुनेको चाहिँ रोग हुन्छ। हामीले भनेकै एकदमै फोकस गरेकै कुरा अटिजमको आफ्नै पहिचान छ, अटिजम भएका व्यक्तिहरू भनेर नेपाल सरकारले पहिचान गरिसकेको अवस्था छ र यसलाई चाहिँ हामीले बुझ्नको लागि आत्मकेन्द्रित व्यवहार भन्न सक्छौँ। र अहिलेसम्म अटिजम के कारणले हुन्छ र यसको भन्ने कुरा पत्तो लागेकै छैन, यो जेनेटिक छ, जेनेटिक भनिएको छ तर जेनेटिकमा कुन फ्याक्टरले इफेक्ट गर्यो त, डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरू आएको छ यही कारणले भयो भनेर चाहिँ अहिलेसम्म रिसर्चको विषय छ। यो निको हुँदैन, जीवनभरि रहिरहन्छ, तर यस्तो बालबालिकाहरूको लागि चाहिँ समयमै पहिचान गरेर, जसलाई हामी अर्ली चाइल्ड इन्टरभेन्सन भन्छौँ, समयमै पहिचान गरेर चाहिँ उहाँहरूलाई विभिन्न किसिमको थेरापी। कार्यक्रममा अटिजम भएका बालबालिकाहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मुख्य विपक्षी दल काङ्ग्रेसले आगामी अप्रिलमा हुने लोकसभा चुनावका लागि आज हम निभाएंगे शीर्षकको घोषणा पत्र जारी गरेको छ। अध्यक्ष राहुल गान्धीले घोषणापत्रमा कुनै झुटो आश्वासन नसमेटिएको बताएका छन्। घोषणापत्रमा भनिएको छ, देशका अति गरिब परिवारको खातामा हरेक वर्ष 72,000 र 5 360,000 रुपियाँ जम्मा हुनेछ। राहुलले यसलाई आफ्नो पहिलो कदम हुने दावी गरेका छन्। घोषणापत्रमा सन् 2020 भारतमा खाली सरकारी पदलाई पूर्ति गर्ने बताइएको छ। अहिले भारतमा 22,00,000 सरकारी पद खाली छ। घोषणापत्रमा ग्रामीण युवालाई रोजगार दिने उल्लेख छ। युवाले व्यापार गर्न चाहे कुनै मन्जुरी लिन नपर्ने, आवश्यकता अनुसार बैङ्कबाट ऋण लिन सक्नेछन्। किसानले ऋण तिर्न नसके किसानलाई आपराधिक मुद्दा लगाउने बताइएको छ। काङ्ग्रेस अध्यक्ष गान्धीले रेलवे जस्तै किसानको पनि अलग्गै बजेट पेश गर्ने प्रतिबद्धता जनाएका छन्। अब खेल समाचार। अर्जेन्टिनामा जारी 12 संस्करणको विश्वकप फुटसलको पहिलो खेलमा नेपाल पराजित भएको छ।
मंगलबार भएको पहिलो खेलमा नेपाल अमेरिकासँग 2-1 गोल अन्तरले पराजित भएको हो। पहिलो पटक फुटसलको विश्वकप खेलेको नेपालका लागि कप्तान समीर कार्कीले एक गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। अमेरिकाका लागि कुनार लोपेसले 1-1 गोल गरे। नेपालका गोलकिपर दिनेश श्रेष्ठले 1 पेनाल्टी बचाएका थिए। विश्वकपमा नेपालले वाइल्ड कार्डबाट सहभागिता जनाउन लागेको हो। नेपाल समूह डीमा रहेको नेपालले अब दोस्रो खेलमा फ्रान्ससँग खेल्नेछ। समूहको शीर्ष दुई टोलीले क्वार्टर फाइनलमा स्थान बनाउने छन्। नाइस न्यूज अपडेटको अन्त्यमा मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। बारा र पर्साका हावाहुरी पीडितलाई सरकारले थप राहत दिने घोषणा। उद्धार तथा व्यवस्थापन चुस्त बनाउन निर्देशन। मुलुकको समृद्धि र विकासका लागि बाहिर लगानी आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ। थोरै तर अर्ग्यानिक उत्पादन गरे अरूले भन्दा राम्रो मूल्य लिन सकिने उद्घोष। निर्वाचन आयोगको प्रमुखमा दिनेश थपलिया र समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझा सिफारिस। 10 दिनभित्र उजुरी दिन संसदीय सुनाई समितिको आह्वान। अख्तियार दुरुपयोग अनुसन्धानद्वारा 100 जनाको सम्पत्ति छानबिन। अनुसन्धानको पाटोमा अख्तियार चुप लागेर नबस्ने प्रमुख आयुक्त घिमिरेको भनाए। र अर्जेन्टिनामा जारी 12 संस्करणको विश्वकप फुटसलको पहिलो खेलमा नेपाल पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।